नमस्ते मेरी क्रिसमस। आज मेरो गेस्ट को छ भने मेरो बहिनी सेम टु सेम छ है। मेरो बहिनी आएको छ गेस्ट मेरी क्रिसमसको लागि। मैले के बनाउँदैछु नि त हो गेस्टको लागि। अघि चाहिँ अहिले उता यता पछि बसीले खाइसक्यो। अघि आज मेरो त्यो मुकबाङमा चाहिँ के छ भने बिग चिकन रोस्ट छ अनि कोक छ, अलिकति हाम्रो यहाँ ससेस छ। आज मेरी क्रिसमसको दिन मेरो बहिनी आएछ। बहिनीलाई नि मैले गाइस साथमा लिएर मुकबाङ गरौँ भनेर मानेको थिइनँ। होस् म त गर्दिनँ भन्ने थिएँ कि, अन्त बहिनीलाई चाहिँ होइन बस्छ न मुकबाङमा भनेर चाहिँ गाइस मेरो बहिनी सेम छ है गाइस। मेरो बहिनी आज मुकबाङ बनाउनु गइरहेछ। यो बिग हाम्रो चिकन रोस्टेड काटौँ है। यहाँबाट विन्सबाट first bite. Satu. First bite. Itu masa. Satu. Guys, daमी भइसक्यो। हुन्छ मेरो चाहिँ फर्स्ट टाइम हो यसरी मुकबाङ गरेको। भएछ ल गाइस, म त हातले नै यो काट्यो, नाइफले त आउँदैन रहेछ। मिठो भएछ है। दामी हातै राम्रो तपाईँको त। जुनै चिज पनि मिठो हुन्छ पकाएको। कति भइसक्यो यो बनाएको 3 घन्टा भइसक्यो। बिहानदेखि पाहुना आउँछ भनेर यहाँदेखि रोस्ट गरेर राखेको 3 घन्टा भइसक्यो। मिठो भएछ। खाएको तिमीले अस्ति यस्तै खान्छु भनेको थिएँ होइन? खान्छु भनेको थिएँ नि। होममेड यो चाहिँ तपाईँहरू पनि बनाएर लिनुहोस् है घरमा, मिठो हुँदो रहेछ। म चाहिँ घरमा त्यति बनाउँदिनँ। मेरो चाहिँ फेभरेट केएफसी हो। प्रायः केएफसी जान्छु। आज चाहिँ दिदीकोमा। क्रिसमस सेलिब्रेट गरेको दिन
소스 간. 보니 가와이. 릭. अघि कची मुट्यामै भइरहेको थियो नि त हामीले अघि नै बेसी खाएको थियो कि त्यही कारण बेसी खानु सकेन एक थाल कच्ची मच्छी एक प्लेट फिङ त्यसै कारण ग्रेभी चाहिँ मिठो भएछ 또 맛있다 또. लसुन खाउँ. अगायो अघि कच्ची मच्छी खाएको थियो अबे खानु नसक्दो छ अघि त खान्छु होइन काउ काटेर अघि नै कच्ची मच्छी नखाएको भए त सक्थ्यो हो खानु सक्नु यो खाऊ सक्छ आइटम हो यो लसुनको छ पाकिसक्यो लसुन
मिठो भएछ है तपाईँ चाहिँ खानुहुन्छ है हाम्रो चाहिँ बानी भएको होला म त त्यति अघि त्यही पछि म चाहिँ खाएको खाइँदै अघि एउटा फिला खाएको त्यो बिहान भन्नु खाजा उनी खाएको कसले हेर्नु हुँदैछ है लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् है दिलु इट्स है दिदीको च्यानलको नाम चाहिँ यस गाइस बहिनीले भनिहाल्यो आज मेरी क्रिसमसको है टाइम पनि छ गाइसहरूले माइन्ड नगरी लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला आज माइन्ड नगर्नुहोस् है अघि भर्खर गएको थियो मेरी क्रिसमसको टाइममा गाई सेती उफ्रियो दिदी बहिनीहरू धेरै खायो माइन्ड नगर्नुहोस् ल गाई सरी ल अब अर्को नेक्स्ट विक मेरी क्रिसमस सबैजना बाई